As. Kangana padungi है Padungi kangana dungi ko थियो कति दुःख हो यो आगो फुक्न पनि हेलो गाइज हौवा सेवा दर्शन नमस्ते अधुर किचनमा हजुरहरूलाई स्वागत छ गाइज आज चाहिँ म मेरो खास रेसिपी चाहिँ होइन तर मैले यसो अलिकति बङ्गुरको खुन र मासु अलिकति पकाउन लागिरहेको छु अब यो हाम्रो चाम्लिङ भाषामा चाहिँ साइला खुइ भन्छ त्यो साइला खुइ बनाउन लागिरहेको छु गाइज कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है त गाइज आगो फुक्न पनि मेरो यहाँ तेल तात्ति सकेको छ अब मैले जिरा लगाउँछु सिम्पल तरिकाको मेरो रेसिपी होइन गाइज यो अदुवा र लसुनको चप त्यसपछि जिरा धनियाको पाउडर त्यसपछि काश्मिरी मिर्ची भाइ पिरो हुँदैन अब ब्लड हाल्दैछु आज चानी थाल दोस्कोतिर खाइदिनु पर्यो त साइला खुइ आज ओको साइला खुइ बोसेमा बदे आमा बोसेमा ताता तुमको हाले दोस्कोतिर रुम छोसाबो ऐनाबो दोस्कोतिर ल त ल चानी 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 खैदी पनि चानी न
चाने मिठो चानेको यहाँ चानेको रहेछ साइलाखेको छ ल दोस्कोतिर चाने चाने होइन चाने है नानी चाने त्यही कारण चान्का ल ल आराखा पनि चाहिँ है दुङ्गा नि दुङमा तिरे चाहिँ होइन आराखाना दुङमा दुङमा पर्यो यो आराखा पनि चाने ठिक छ साइलाखे पनि चाने बिस्तारै बिस्तारै चाना नि है हस् खानु खानु हातले पुजै खानुपर्छ खाँदैछु अब यो दुना हराइसक्यो त्यही भएर क्या दुना टप्री दोषको हुन्थ्योको उसको पनि धारा गाउँमा पनि चलाउँदैन गाउँदा पनि माखा त आर्सेन साइलाखै जसकोतिर साइलाखै बुढा एकदम चानेको चानेको नि ओको साइलाखैसँग त्यसको डल्ली मैसीमा महिनाको झन् चानेको हुने थियो मै खोइ त डल्ली पाचुन डल्ली चाहिँ खाल मैसीमा मै पाचुन चाहिँ त म खाल्छु त्योको रुँगेको सरुवा वासुम ओ डल्ली मैसी रुँगे के काँगाना पादुङ है हजुर नि काँगाना रुँगेको थियो पहिना मुमाइन न खोपालाका तोमा मुमाइन न कहाँ चारमा ल्याइदिन्छु तल चारमा तापिँदैन नि न चारमा त अनि त्योको डल्ली मैसी पहिना डल्ली मैसी पनि हिँगे खडै नि बजार दा अब देलो चाहिँ डल्ली मसी तातो मेनो सचिया तामै मेनो देलो चारमा ता भोसी मेनो देलो ऊ सरुवा ताम मेथल मसा अर्को हप्ता ए अर्को हप्ता न अलिक कल्लोतिरै सरुवा न निकै चियोमाईमा पर्छ दे चोद्यो नाख चाने पाँचौँ दिन नाख चैसे काँक्रा पनि चानी त्योको नानी जानी न साइला खोइ चाहिँ जानी न र कान्छो पनि साइला खोइ गाइज हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हजुरलाई मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला हामी अर्को भिडियोमा भेट्छौँ बाई बाई